So I hope guys तपाईहरुले चाहिँ बवाल मनाउनु होला दशैं हैन। अब म चाहिँ भक्कर दशैं मनाउन गइरहेको छु हैन। सो हेलो गाइस, फेरि पनि स्वागत छ तपाईहरुलाई न्यू डे न्यू ब्लग खाडीबाट। सो आज चाहिँ म दशैं मनाउन गइरहेको छु हैन। दाइको रुम त्यही भएर यता मार्केटतिर यसो सामान के हुन्छ दिदी भनेर आको हैन। म चाहिँ अब मार्केटतिर जाँदै छु। अब हेरौँ न यताउति अब दाइको लागि यसो कोसेली लगिदिनु पर्यो। अब विदेशमा भयो भने हैन यसो हुन्छ नि गर्नु पर्यो नि त। मार्केटमा छिरेर लिनुपर्ने हुन्छ कि मलाई सामानहरु। यो दुईटा लाग्नु पर्छ, अरु के छ थाहा छैन। लाग्नु चाहिँ बबाले पर्छ कि यहाँ चाहिँ फलफुलहरु हो। मान्छेहरु पनि बबाल हुन्छ। यहाँ नजिबाट चाहिँ लग्ने भनेको चाहिँ काँक्रा पनि भनेको थियो हैन। काँक्रा चाहिँ सानो छ क्या फेरि। फलफुल यताउति त के लाग्नु। अब लग्ने भने सामानहरु यति नै हो हैन। केरा पनि छ। अब लग्छु त्यो केराहरु भयो। काँक्राहरु चाहिँ सानो रह्यो। काँक्रा चाहिँ लिएर आउनु भनेको थियो यहाँ चाहिँ। काँक्रा फेरि सबै सानो मात्रै छ। फलफुल चाहिँ अब लग्नु पर्ने हो स्याउ चाहिँ हैन। यो स्याउहरुमा चाहिँ कुन लगौं हैन। यो इटालियन स्याउ रहेछ। यो चाहिँ कहाँको नामले छैन। ग्रीन स्याउ, इरानी अनि गोल्डन स्याउ रे। के बवाल छ। आँपहरु पनि छ। यो सिजनमा पनि आँपहरु सबै हुन्छ काँचो तर। अब लग्ने भनेको चाहिँ मलाई स्याउ हो हैन। त्यो हेरौँ स्याउ पनि लिएर जाउँ। यो खाली लगौँ कि यो खाली लगौँ कन्फ्युज भइरहेको। यो चाहिँ के भन्छ यसलाई, सानो स्याउ कि के भन्छ कि। यो लग्नु पर्यो दुईटा जति। क्यामेरा राख्ने कहाँ यार। कस्तो आज लेट पनि भइसक्यो बबाले। धेरै चाहिँ हैन, दुई तीनटा लाग्छु हैन। तीनटासम्म। यसको प्राइस भनेको चाहिँ तपाईको 590 फिक्स छ के। अत्रै महँगो हो। म्याङ्गो स्याङ पनि दिइसक्यो। अब यहाँ हेरौँ के छ। केराहरु चाहिँ फेरि पाकेकै छैन। दुईटा केरा पनि लाग्नु पर्यो है। ए दिस इज 650। How much? Only 550 something. हो गया। इसका 198 fees. Apple also. Cashier, you are cashier, you know? Yes, yes. Yeah. हाम्रो चाहिँ टक्क लिइसक्यो। अब दसैं खर्च यही हो। कैसे भाइ लोग? अरे ठीक है। अब कैसे हो? ओके। अब यहाँ नजिबाट टक्क मलाई चाहिँ लिएर जानुपर्ने हुन्छ हैन। अब दाइले खाने भने चिसो पनि हैन। चिसो लिएर जाने। चिसोमा चाहिँ के लगाउँ हैन। चिसोमा दाइले चाहिँ यो ल्याउनु भने ह। यो होइन यार, यस्तै खाली थियो कि अर्को। यो वाला चाहिँ हो। यसको नाम भनेको चाहिँ कोड रेड हो के। यो मागिरहा। सो मैले लाउनु पर्ने हुन्छ हैन। दसैं हो त हैन, दबाएर खानु पर्यो। अब यहाँ गएर टक्कसँगले बिलसिल काट्ने हो हैन। दसैं यस्तो यता चाहिँ छैन हैन। Monetize your account? Yeah. Monetize? No, just I started. How many views now? How many subscribers in your account? My account subscribe? Yeah. Only 200 up. Inshallah. Yeah, just I started. Yeah, and monetize also. Live? You are live? No, just recording. Just live one day. Yeah, maybe Live you get 10,000 subscribers. Maybe sometime live. You just survive here there. Yeah. We'll get How to survive also. Okay, thank you. Okay, na? welcome here. मेरो चाहिँ सो भइसक्यो हैन। अघि रेकर्ड गरेको थिएँ भित्र हैन। रेकर्डै नभएको रहेछ के। अलिक कस्तो गर्नु थियो मैले गरेको थिएँ कि। अब के भयो अनफर्चुनेटली हैन। के भयो थाहा भएन हैन। तर 25 दिन चाहिँ लाइभ रेकर्डै छैन हैन। त्यो भित्र काम गर्नेहरुसँग पनि यताउति हल्का फल्का अब कुरा भयो हैन। त्यो सामान पनि मैले लिइसकेको छु। अनि आज चाहिँ अब टक्क छुट्टी पनि छ।
त्यही हो लेट पनि भयो हल्का केही छैन अब गएर दसैँ मनाउने दाइसँग बसेर यसो सानोतिनो कुराकानीहरू हुन्छ होइन अब यस्तै हो रमाइलो छ के रमाइलो के भन्नु यस्तै हो रमाइलो त होइन खासै रमाइलो चाहिँ खासै यस्तो भन्नुपर्दा यस्तो रमाइलोहरू चाहिँ खासै छैन त्यही पनि अब विदेशमा भए पनि मनाउनु त पर्यो होइन अब हाम्रो नेपालमा चाहिँ अब दसैँ तिहारको पुरै अब दसैँ त स्टार्ट भइसक्यो तिहार चाहिँ त्यस्तो खास चाहिँ अब आउनेवाला छ होइन अनि यहाँनिर भने त्यस्तो छ कि सुनसान न दसैँ न तिहार आउट कन्ट्री भनेको त्यस्तै त हो नि अब यहाँ आउने भनेको त्यही हो यही देशको अनुसारको अब रुल्सहरू हुन्छ होइन त्यही हो अब के भन्नु विदेशको हालत त्यस्तो छ भने छुट्टी भएको दिन आधा दिन सुतेर गइन्छ उठिन्छ फेरि काममा गइन्छ तिमीलाई के भन्नु यति साह्रो समय बितिरहेको छ होइन थाहा नै छैन कि टक्क अनि आज चाहिँ रिचार्ज पनि सकेको थियो अनि रिचार्ज पनि सकिनुको कारणले गर्दाखेरि चाहिँ अनि टक्क रिचार्ज पनि गरेँ मैले अनि रिचार्ज गरेर म चाहिँ अनि त्यसपछि अब हिँडिरहेको छु यस्तै छ त्यो आई होप गाइस तपाईँहरूले चाहिँ बवाल मनाउनु होला दसैँ होइन अब म चाहिँ भर्खर दसैँ मनाउनु गइरहेको छु होइन यस्तो पारामा दसैँ भनेको अब वर्षमा आउने एउटा चाड हो होइन टक्क दसैँको बिचमै मेरो चाहिँ एउटा छुट्टी परिदियो क्या अनि त्यही बादले अब यस्तो रमाइलो त गर्नु पर्यो अब आएर कस्तो चलेछ भने यस्तो अब ठन्डीको मौसम त आयो त्यस्तो तातो त छैन नर्मलै छ हावाहरू त्यही पनि अलिक हावा चाहिँ धेरै उडिरहेको क्या अनि यो रोडको नम्बर हुन्छ माथिको 1360 यहाँको स्ट्रिट रोड नम्बर हो अनि अब फेरि मलाई जानुपर्ने हुन्छ सेम पहिलाकै बाटो हाइवे straight then left then right crossing also etc so यस्तै छ गाइज हो होइन म चाहिँ त्यहाँ रोड क्रस गर्नुपर्ने थियो कि लास्ट भिड थियो के भयो लास्ट चाहिँ हुन्छ नि अलिक बिजी के मतलब गाडी यहाँदेखि उहाँसम्म यस्तो लाइनहरू बवाल थियो अनि त्यस कारणले गर्दाखेरि कस्तो लेट भयो क्या पसिना आइसक्यो यहाँबाट चाहिँ अब छिटो लिएर जानुपर्ने हुन्छ मलाई दाइको लागि स्पेसली एक विल्स टक्क छिटो लिएर जाने नहीं ब्लॉग हाँ ट्रैवल हाँ हाँ वो एटीएम चलेगा ओके इधर गल्फ कंट्री में ब्लॉग बनाना गांड फट जाता है भाई नहीं नेपाल में भी बनाता हूँ हिंदी में भी बनाता हूँ हाँ ये एटलीस्ट होगा 3-4 KD का ऑनलाइन मंगाया था आपका चैनल क्या BXZ ब्लॉग नहीं इंस्टा नहीं चलाता ओनली फॉर यूट्यूब सॉरी BXZ और बिना स्पेस किए हुए ब्लॉग BLOG दिखाइए तो नहीं भी ऊपर का बी नहीं फर्स्ट का है ना पूरा कैंसिल करिए तो भी नहीं नो ये ना सर्च कर मेरा ये ब्लॉग हाँ भी आप लोग भी बोलते हो ये ओके भाई चलता हूँ ठीक है चोट लिएको थिएँ कि टक्कसँगले आज दाइको लागि यसो के नहुने पनि अब बाँड्थ्यो भनेर आएको होइन त्यो दाइलाई पनि दिइसक्यो किनिदिइसक्यो अब गएर टक्क म आइसक्यो दाइको बिल्डिङमा अनि त्यो ब्रोले चाहिँ सोधिरहेको थियो कि के बनाउँछ यताउति भनेर ब्लग भनेको होइन इन्स्टाग्राम भनिरहेको अब प्रायः धेरै जस्तो चलाउनु इन्स्टाग्राम हो क्या अनि म चाहिँ चलाउँदैन इन्स्टाग्राम ओन्ली फर ब्लग एन्ड त्यही टिकटकहरू हो भनेको अनि त्यही हो ब्लगमा नाम सर्च गर भनेको BLOG ब्लग लेख्छ कि भी भन्छु BLOG अनि आफैले सर्च गरेर टक्क देखाइदियो अब बुढोले सब्सक्राइब गर्छ के गर्छ थाहा छैन अब हेर्छ उसले अब उसलाई राम्रो लाग्यो भने गर्ने हो त्यही हो यस्तो छ कि हाम्रो चाहिँ पारा अनि हुन्छ नि
चस्मा लगाएर भ्लग बनाउनु भनेको चाहिँ एकदमै मतलब हेल्पफुल हुन्छ क्या हेल्पफुल यु नो वाइ किनभने होइन चस्मा लगाएर चाहिँ हामीले हुन्छ नि आई कन्ट्याक्ट गरेर बोल्दा पनि आई डोन्ट केयर के कसैलाई मतलब हुँदैन कि कसलाई कहाँ हेरेको भनेर थाहा हुँदैन नि त जब डाइरेक्सन यस्तो गरेको भने अब कहाँ हेरेको के थाहा छैन कालो छ नि त त्यही बातले हो कि अनि त्यही बातले चस्मा लगाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ कि मलाई चाहिँ ए दाइ के छ ए यार त्यहाँ रिचार्ज हालेको होइन लेट भयो कि ए के गरिदियो दाइ अनि ल यार कोसेली के छ दाइ अनि दसैँको अलि चल्लीहरू हो ल अब कसै लिउ गर्नु सो गाइज हाम्रो दसैँ भनेको चाहिँ यही हो होइन अब त्यस्तै हो हाम्रो दसैँ चाहिँ यसरी मनाइरह दाइ मेरो पनि फोडिदिनु यो दाइ अनि कस्तो लागिरहेको त दसैँ घरमा हुने भए के गर्थ्यो त्यतिखेर तास खेल्ने दारू हान्ने घुम्नु जान्थेन घुम्नु तपाईँ हो र ए गाउँघरतिर स्पेसली म हुने भए चाहिँ केटीहरू हेर्नुको लागि हुन्छ नि नाम पनि बिर्सियो पोखरिया भयो अनि नुनथर अनि स्केटिङ कहिले धेरै ऊ आइरह होइन मतलब फेसन जस्तो भएर स्केटिङ खेल्न जान्थ्यो अनि त्यसपछि अनि के जाने हामीहरूको जस्तै यसले त खेल्ने नि अनि त्यसपछि के भन्छ अरे बाघभटेनीमा घुम्नु जान्थ्यो अनि मिठो खानेकुराहरू खान्थ्यो होइन अनि त्यहाँको क्यासियर केटीहरूलाई पनि हेर्थेँ किन भन्दा त्यस्तोमा काम गर्ने केटीहरू चाहिँ एसीमा बस्नुको कारणले गर्दा हेर्दा पनि एकदम क्युट अनि गोरी हुन्छ कि सो मलाई चाहिँ त्यस्तो हेर्नु बबाल मजा लाग्छ म चाहिँ त्यस्तो गर्थेँ अनि राति भएपछि चाहिँ अब दसैँ भनेपछि त होइन सबै गाउँमा रमाइलो हुन्छ नि त अनि अब हाम्रो साइडतिर धेरै गाउँहरू छ अनि हरेक गाउँमा बाइकमा केटाहरूसँग अहिले त केटाहरू पनि बाइक छ अनि हरेक गाउँमा केटाहरूसँग बाइकमा जाँदै होइन अनि कता रमाइलो छ जता केटीहरू छ त्यतैतिर अनि अलिक रमाइलो गरिदियो फेरि त्यहाँ मन भरियो अर्कोतिर यस्तो गरेर रमाइलो गर्थ्यो कि तर विदेशमा भएर अनफर्चुनेटली यस्तरी मनाउनु परिरहेछ के गर्नु त्यही भने ल चेस ह्याप्पी दसैँ भन्नु न ल गाइज हामीहरूको चाहिँ दसैँ यस्तै थियो होइन आई होप तपाईँहरूले त बबाले मनाउनु भयो होला र राम्ररी पनि मनाउनु सो दसैँको धेरै शुभकामना तपाईँहरूलाई सबैलाई होइन अब हामीहरू त बाहिर भयो भने यसरी भयो भने मनाइरहेको छु सो जे भन्यो भने हाम्रो वर्षमा आउने एउटा चाड हो सो चाहे विदेशमा होस् चाहे अमेरिकामा जापान खाडी जहाँ भए पनि बिर्सिनु चाहिँ हुँदैन सो तपाईँहरू नयाँ हुन्छ भने एक लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु नबिर्सिनु होला सो जय नेपाल फेरि भेटौँला।